नमस्कार, जय शम्भो, जय मातरानी। सबैजनालाई हृदयदेखि नै धेरै आशीर्वाद छ र हजुरहरूको निस्वार्थ प्रेम, निस्वार्थ भाव, विश्वासले नै मैले हजुरहरूको सेवा गर्न पाइरहेको छु र हजुरहरूले मलाई सेवा गर्ने अवसर दिनुभएकोमा म धेरै खुसी छु र भगवानप्रतिको मेरो निस्वार्थ भाव र प्रेम सदैव हजुरहरूको सेवामा लाग्नेछ। मैले हरेक कर्म गर्दा हरेक पल म हजुरहरूकै सेवामा हुनेछु। हजुरहरूका दुःख कष्ट हरण होस् भनेर म पूजा आराधना गरिरहेको छु। जगत कल्याण होस्, सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने हेतुले हरेक पल म पूजा गर्दाखेरि आफ्नो लागि भन्दा पनि हजुरहरूको लागि नै म भगवानसँग प्रार्थना गरिरहेको छु। यदि हजुरहरूले गाडी पूजा गर्नुपर्ने छ, गृह शान्तिहरू गर्नुपर्ने छ भने पनि श्री महादेव महाकाली मन्दिरमा हुन्छ। हरेक पूजनहरू महाकाली मन्दिरमा हुन्छ। हजुरहरूले सेवा गर्ने मौका दिनुभएको छ, अझै पनि दिनुहुन्छ भन्ने ठुलो आशा छ। जय शम्भो, जय मातरानी। उहाँलाई गाडी घोडामा